एनालाइसिस गरिसकेपछि हामी के गर्छौँ त डक्टाइल डिटेलिङका प्याटर्न हेर्छौँ, कसरी गर्ने भन्ने कुरा पनि हेर्छौँ होइन, र त्यो अनुसारले तपाईँहरूले रिफरेन्स पनि दिन्छौँ होइन, त्यो रिफरेन्स अनुसारले तपाईँहरूले आफ्नो प्रोजेक्टहरू आफ्नो कामहरू रियल लाइफको प्रोजेक्टहरू गर्न सजिलो हुन्छ है। त्यही हो अब एउटा प्लान है, एउटा कमर्सियल बिल्डिङको यो प्लान हो होइन। हामीले यो अगाडिको ग्रुपहरूसँग यो बिल्डिङ डिस्कस गरेका छौँ होइन, तपाईँहरूलाई अर्को बिल्डिङ पनि गराउन सकौँला, त्यो फरक परेन होइन। एज अ के हुन्छौँ त हामी एउटा यो प्लान ल्याएको हुन्छौँ है, एउटा प्लान भयो भनेर बुझ्नु छ हाम्रो। यो प्लान अनुसारले हामीले के गर्नुपर्ने हुन्छ त, मोडेल गर्नुपर्ने हुन्छ। यही प्लान अनुसारले जसरी यहाँ बिम कलमहरू राखेको छ त्यसरी नै कलमहरू राखेर, जसरी ग्रिड डिफाइन गरेको छ त्यसरी नै ग्रिड डिफाइन गरेर हामीले के गर्नुपर्ने हुन्छ त, इट्याप्समा एनालाइसिस गर्नुपर्ने हुन्छ है। यो भनेको सिम्पली एउटा ग्राउन्ड फ्लोरको प्लान हामी हेर्दैछौँ। हामीले जुनसुकै बिल्डिङ गरे पनि एउटा प्लान हुन्छ हामीसँग एभाइलेबल होइन, ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर सबै फ्लोरको प्लान हामीसँग एभाइलेबल हुन्छ, अटोक्याडमा वा पिडिएफमा जेमा भए पनि एभाइलेबल चाहिँ हुन्छ तपाईँहरूसँग। र काम गरिराख्नु भएको छ भने त अटोक्याडमै हुन्छ, त्यहीँबाट मेजर गर्न पनि सकिन्छ। त्यो अनुसारले एउटा प्लान एलिभेसन आइसकेपछि हामी के गर्छौँ त, डिजाइनको काममा जान्छौँ है। र एम अफ डिजाइन भन्ने के हो भन्दाखेरि, डिजाइन हामी किन गर्छौँ क्या बिल्डिङको लागि होइन। अहिले के छ भने मार्केटमा होइन, अब त अलिकति घटिरहेछ होइन, 2072 सालको भुइँचालोपछि अलिकति चाहिँ घटेको पाइन्छ होइन। के हुन्थ्यो भने सिधै कन्ट्र्याक्टरले काम लिने गर्ने गरिरहेछ होइन, नर्मल बिल्डिङहरू त्यसरी नै बनिया छ। हाम्रो नेपालमा भएको लगभग 80% बिल्डिङ बनिसकेका बिल्डिङहरू त्यस्तै बनिएको छ क्या, सिधै ठेकेदारले बनाएका बिल्डिङहरू छन् है। त्यो भनेपछि के हुन्छ भन्दाखेरि, उनीहरूले बनाएको ठिक छ कि बेठिक छ छुट्याउन नि गाह्रो एउटा होइन, हुनसक्छ ठिक छ, ठिक छ भने कति हदसम्म ठिक छ त्यो पनि थाहा छैन होइन, बेठिक छ भने कति हदसम्म बेठिक छ त्यो पनि थाहा छैन क्या है। खालि पिल्लर राखिया छ, बिम राखिदिया छ, मनपर्दी साइज राखिया छ, गरेका छ है, हुनसक्छ कुनै कलम 300 ठाउँमा 400 चाहिएको छ कि है। ती कुराहरू चाहिँ तिनीहरूले एनालाइसिस गरे हुँदैन, थाहा हुँदैन होइन। उनीहरूलाई के लाग्छ भने एउटा कर्नरमा चाहियो भन्ने हुने कलम र अर्को कर्नरमा हुने कलम सेम भए पुगिहाल्छ नि भने जस्तो हुन्छ। हुनसक्छ कतै सानो चाहियो भने बिचतिर ठुलो चाहिन सक्छ, स्टेयर केस पोर्सनमा अझ ठुलो चाहिन सक्छ। ती कुराहरू चाहिँ ठेकेदारहरूले गरे हुँदैन। भनेपछि हामीले स्ट्रक्चरलाई सेप पार्नलाई एनालाइसिस गरेका हुन्छौँ है। त्यसरी नै जुन लोड हामी बिल्डिङमा एप्लाई गरिरहेका हुन्छौँ है, जस्तै कि वाल लोड हुन्छ, फर्निचरको लोड हुन्छ होइन, मान्छे मुभ गरिरहेको हुन्छ, ती लोड आउने लोडहरूको लागि सेफ छ कि छैन बिल्डिङ है, ती कुराहरूको एनालाइसिस हुन्छ। एक्सटर्नल लोड होइन, अर्थक्वेक आएको बेला होइन, केही लोडसम्म है हामी एकदमै रिटेन त गर्न सक्दैनौँ, बिल्डिङलाई पुरै सेफ त पार्न सक्दैनौँ होइन। तर के हुन्छ भन्दाखेरि केही हदसम्म रेसिस्ट गर्न सक्छौँ है। रेसिस्ट भनेको के हो भन्दाखेरि, हामी अर्थक्वेक रेसिस्टेन्स बिल्डिङ कहिले बनाउँदैनौँ है, केही टाइमिङ हुन्छ होइन, तर त्यो टाइम हदसम्म भन्ने के हो भनेपछि हाम्रो एनालाइसिसले केसम्म गर्नु पर्यो भने, भुइँचालो आयो भने कमसे कम एस्केप टाइम चाहिँ दिनुपर्छ क्या। एस्केप टाइम भने के भन्दाखेरि, पाँचौँ तलामा भएको मान्छे होइन भागेर बाहिरसम्म जान सक्ने टाइमसम्म चाहिँ दिनु पर्यो बिल्डिङले है, बिफोर डिस्ट्रक्सन क्या है, त्यहाँसम्मको एनालाइसिस हामी गरेका हुन्छौँ क्या। इन्जिनियरले गर्ने काम चाहिँ त्यो हो क्या खासमा है। बाँकी बिल्डिङ के हुन्छ कसैलाई थाहा छैन क्या, भुइँचालो आएपछि ट्याक्कै हामीले कन्सिडर गरेकै लोड आउँछ भन्ने त छँदै छैन है। त्यो त हामी हार्ड एन्ड फास्टमा जाँदै जाँदैनौँ। तर के हुन्छ भन्दाखेरि, सर्टेन लिमिटसम्म होइन, भुइँचालो आयो भने होइन के हुन्छ भन्दाखेरि, कुनै पनि बिल्डिङमा कोही मान्छे छ भने उनीहरू त्यो बिल्डिङबाट भागेर होइन आफ्नो सेफ ठाउँसम्म जान टाइम चाहिँ बिल्डिङले दिनुपर्छ बिफोर डिस्ट्रक्सन। ती कुराहरूको लागि हामी एनालाइसिस गरेका हुन्छौँ होइन। र हाम्रो बिल्डिङ इकोनोमिक पनि हुनु पर्यो क्या है। के हुन्छ भने, अब एउटा 400 कलम चाहिएको छ भने सबै 400 किन राख्ने, कतै 350 पुगिरहेछ भने 350 राख्ने पुगिगयो नि। त्यो भनेको के हो भन्दाखेरि, कन्ट्र्याक्टरले त्यो इकोनोमिक हेर्न नसक्ने हुन्छ क्या, उनीहरूले एनालाइसिस गर्न सक्दैन। तर हामी प्रोग्रामिङ गरेर डिजाइन गरिसकेपछि हामी त्यो एनालाइसिस गरेर इकोनोमिक चाहिँ बनाउन सक्छौँ है। हाम्रो बिल्डिङमा चाहिएको अनुसार दिने, कम किन राख्ने, बढी किन राख्ने होइन, जति चाहियो त्यति दिने सक्यो
त्यसको लागि पनि हामी एनालाइसिस गरेर हुन्छौँ होइन. कहिले काहीँ मिसफायरहरूको लागि होइन, कतै के हुन्छ भन्दाखेरि आगो लाग्छ होइन, त्यसको लागि पनि होइन सर्टेन लिमिटसम्म ड्युरेबल हुनु पर्यो क्या, मिसयुज हुनुबाट बस्नु पर्यो क्या है. झट्टै आगो लाग्ने बित्तिकै लागिहाल्ने चाहिँ खालको हुनु भएन क्या हाम्रो स्ट्रक्चरहरू होइन, बिल्डिङहरू होइन. केही हदसम्म टाइमिङ लिनु पर्यो होइन, ताकि यसके त्यहाँ पनि हामी के हुन्छ भन्दाखेरि आगो लाग्यो भन्दैमा बिल्डिङले आगोबाट बचाउनै सकिन्छ भन्ने छैन क्या. तर के हो भन्दाखेरि बिल्डिङले होइन आगो लाग्नुभन्दा पहिले होइन लागिसक्यो भन्दैमा त लागिसक्यो होइन, तर लागिसक्यो भन्दैमा होइन पुरै घर एकैचोटि लाग्नु भएन होइन, कमसेकम एस्केप हुने टाइम चाहिँ दिनु पर्यो होइन. त्यस्तो मेटेरियलहरू तपाईँहरूले युज गरेको हुनु पर्यो भन्नलाई हामी के गर्छौँ त डिजाइन गरे हुन्छ. ती कुराहरू यस्तै कुराहरू होइन तपाईँहरूले 4 वर्षै 5 वर्षै पढ्नुभयो, 4 वर्षै पढ्नुभयो होइन, यी कुराहरू धेरै कुरोहरू तपाईँहरूलाई थाहै छ है. यस्ता कुराहरूको लागि हामी डिजाइन गरे हुन्छौँ है. र मार्केटमा अब गर्ने हो तपाईँहरूले पढ्नु भनेको पढ्नुभयो के छ भने वर्किङ स्टेट मेथड छ, अर्को के छ त लिमिट स्टेट मेथड होइन. र ड्युरेबल राम्रो के हुन्छ त हाम्रो लिमिट स्टेट मेथडमा हामी के गरे हुन्छौँ त डिजाइन गरे है, वर्किङ स्ट्रेस मेथडबाट हामी गरे आउँदैनौँ होइन. त्यो सिम्पल हो होइन, सानो सानो बिल्डिङको लागि होइन, सानो सानो स्ट्रक्चरहरूको लागि त्यो युज गरे आउँछौँ, तर अलिकति ड्युरेबल स्ट्रक्चर राम्रो स्ट्रक्चरहरूको लागि लिमिट स्टेट गर्छौँ. र जेनरली सबैमा लिमिट स्टेट गरे आउँछौँ है, र लिमिट स्टेट गर्नु नै राम्रो यो कुरा. त्यसरी नै फाइनाइट एलिमेन्ट एनालाइसिस भनेको के भन्दाखेरि हामी कुनै पनि अब्जेक्टलाई होइन सानो सानो टुक्रामा है, जस्तै कि स्ल्याब राखेका छौँ होइन, 4x4 स्ल्याब छ मानौँ होइन, भने 4x4 स्ल्याब एनालाइसिस गर्नुभन्दा पनि हामी के गरे हुन्छौँ इट्याप्समा गर्दाखेरि त्यो एनालाइसिस गर्दा सानो सानो टुक्रामा होइन 1 फिट बाई 1 फिटको स्ल्याबको टर्ममा एनालाइसिस गर्न भनेर एनालाइसिस गरे हुन्छौँ क्या. जति सानो सानो टुक्रामा हामी एनालाइसिस गर्छौँ होइन, त्यति राम्रो रिजल्ट आउँछ क्या हाम्रो, त्यति नै एकुरेसी हाम्रो के हुन्छ त बढेर गइरहेको हुन्छ क्या है. त्यही भएर फाइनाइट एलिमेन्ट एनालाइसिस भनेको के हो भन्दाखेरि सानो सानो है, यसरी बुझ्नुहोस् न, कुनै पनि ठुलो स्ट्रक्चर छ भने त्यसलाई सानो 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 टुक्रामा डिभाइड गरेर एनालाइसिस गर्ने क्या है. सानो सानो पार्टमा कति लोड आउँछ ती कुराहरू सानो सानो टर्ममा लिएर हेर्नु भने मोरहरूलेस के हुन्छ त मोर एकुरेटतिर हाम्रो एनालाइसिस गइरहेको हुन्छ, आका रिजल्टहरू त्यस्तो भइरहेको हुन्छ है. यी कुराहरू हामी हेरिया हुन्छौँ है. त्यसरी नै एडभान्टेज डिसएडभान्टेज भनेको के भन्दाखेरि के हुन्छ भन्दाखेरि फाइनाइट एलिमेन्ट एनालाइसिस गर्दाखेरि एकुरेसी हुन्छ, इफिसियन्ट हुन्छ, बााउन्ड्री कन्डिसनहरू राखेका हुन्छौँ है, कति रिक्वायर्ड है, बााउन्ड्रिज भनेको रिक्वायर्ड कति छ त्यति हाल्ने हो, जुन रिक्वायर्ड छैन त्यो बााउन्ड्रीभन्दा बाहिर नजाने है, जुन रिक्वायर्ड छ त्यो, जस्तै कि बााउन्ड्री भनेको लिमिटेसन हो क्या है, लिमिटेसनभित्र रहेर काम गरेका हुन्छौँ है. लिमिटेसनभित्र रहेर काम गर्दाखेरि हाम्रो रिजल्ट एकदम राम्रोतिर आइरहेको हुन्छ है. त्यो भनेको पोइन्ट लोड, सानो सानो लोड, थर्मल इफेक्ट, पोजिसनल कन्स्ट्रेन्ट होइन, यी सबै टाइपका लोडहरू कन्सिडर गऱ्यौँ भने जति सानो सानो कन्सिडरेसन जति राम्ररी गर्नुभयो त्यति रिजल्ट राम्रो हुन्छ भन्न खोजेको हो है. फाइनाइट एलिमेन्ट एनालाइसिस भनेको त्यसरी बुझ्नुपर्ने हुन्छ. अब इट्याप्स चाहिँ कसरी काम गर्छ भन्नुभयो भन्दाखेरि अब हामीले दिन्छौँ होइन, जस्तै कि कुन स्ट्रक्चर हो, कतिको ग्रिड छ है, कहाँ कहाँ कल हुन्छ, ती कुराहरू त इट्याप्सलाई के थाहा है हाम्रो प्रोजेक्टको लागि. भनेपछि त्यस्ता कुराहरू हामी के गर्छौँ त दिन्छौँ क्या, यसलाई इनपुटको टर्ममा के दिया हुन्छ त हाल्या हुन्छौँ, इनपुटको रूपमा राखेका हुन्छौँ, दिएका हुन्छौँ है. र इनपुटको रूपमा दिइसकेपछि अब के हुन्छ भन्दाखेरि हामीले इनपुट दिइसकेपछि यसले के गर्छ त प्रोसेसिङ गर्ने काम गर्छ है. प्रोसेसिङ हामीले दिएको डाटालाई एनालाइसिस गर्छ, हामीले जति पनि 4 वर्ष पढ्यौँ स्ट्रक्चर रिलेटेड कामहरू होइन, सबै बेन्डिङ मोमेन्ट डायग्राम रे, यो रे, त्यो रे, सबै क्यालकुलेसनहरू यसले आफै गर्छ है. त्यो भने के हो, त्यसको लागि प्रोसेसिङ हो. र त्यहाँबाट उसलाई चाहिने रिजल्टहरू होइन, त्यहाँ आएको रिजल्टहरू के गर्छ त यसले हामीले देखाउँछ, त्यो चाहिँ हाम्रो लागि के हुन्छ त आउटपुट हुन जान्छ, र त्यो अनुसारले हामी काम अगाडि बढाएको हुन्छौँ. हाम्रो बिल्डिङ सेफ छ कि छैन है, सेफ छैन भने सेफ पार्नु पर्यो होइन, सेफ छ भने त्यो अनुसारले काम अगाडि बढाउनु पर्ने हुन्छ है.
Why structural analysis? Structural analysis, I'm making a gorso money put on the Suru dekhine, this record they had as home, they are subway load, internal forces, or external forces, subway stress or ruina, eleke gorn porota, manipulate gorn porio, evaluate gorio, gorn pornums, or resist gorn pornums. So, okay, summer, I could load. You got for the Tegnuporio, I mean, the member or a beam columns laborly, only load or Tegnuporio, vanilla, bonnet, I make a down to the structural analysis got a down. The certain criteria on son, Tikuraro, I mean, area on son, expenditure of the material, and Ikuraro, Mele, Gore, Goris, okay, so, Tikuraro, and Our code cuckoo, eh? I will let Sarbos of my ice code, one at a podium, eh? Our real film about our market when is seen a bit of our ice code to use Gornatos, pines or no pines, eh? Turkish on the head, Amre and BC code, eh? XFM 2020, my release box was a new code, eh? You on Sarley early market or Gary body records, eh? When a possess a boy like NBC XFM 2020 on Sarley Gornos, one at a आवान गरिसकेका छ भन्दा पनि भयो है सबै नगरपालिका गाउँपालिकाहरुमा तपाईहरुको एनबीसी अनुसारले गर्नु भएको छ भनेर सोच्छ है अनिपछि आवश्यक समय एनबीसी तिर जानु पर्ने चाहिँ हुन्छ र बाँकी रह्यो आस कोड अनुसारले हामी पढ्दै आइरा छौं गर्न पनि सक्छौं र तपाईहरुको इच्छा अब कुन कोड अनुसारले जान खोजि राख्नु भएको छ है मेरो प्रिफरेन्स चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरु अब सिकिराख्नु भएको छ भन्ने पक्का पनि या त तपाईहरुको प्रोजेक्ट होला अदरवाइज काम गरिराख्नु भएको छ है अब प्रोजेक्ट गरिराख्नु भएको छ भने आईएस कोडबाट गरिराख्नु भएको छ कि एनबीसी कोडबाट